सबैजना ध्यान दिने ल अब यो हाम्रो आजको यो लास्ट क्वेसन यो यसमा हामीलाई मैक्सिमाइज f इक्वल टू 5x plus 5y सब्जेक्ट टू कन्स्टेन्ट इक्वल टू 2x plus y is less equal to 20, 2x plus 3y is less equal to 24 र x, y is always greater equal to 0 त त्यसलाई पहिला सुरुमा लिनियर प्रोग्रामिङलाई हामीले के गर्छौं स्ट्यान्डर्ड फर्ममा एक्सप्रेस गर्छौं त्यसैले मैले लेट a and b are two slack variables then अब कुरो बुझ्ने यहाँनिर मैले आज चाहिँ a and b भनेर लिए कुनैले x1 x2 भनेर लिन्छ कसैले u and b are two non negative variables भनेर लिन पाइन्छ अथवा तिमीहरूले नन नेगेटिभ भेरिएबल्स भन्नुको साटो स्ल्याक भेरिएबल भन्न पाइन्छ स्ल्याक भेरिएबल किन सरप्लस किन नै किनभने म्याक्सिमाइज क्वेशनमा यहाँ हामीलाई थप्नु छ प्लस गर्नेवालाले के भन्छ हामी स्ल्याक भन्छ त्यसैले यहाँ स्ल्याक भेरिएबल भनिसकेपछि नन नेगेटिभ भन्नु पर्दैन क्लियर छ ति अब मिनिमम वाला क्वेशन आयो भने जहिले पनि मिनिमम वाला क्वेशन आयो भने यसको इनइक्वालिटी साइन यता फर्किन्छ त्यतिखेर तिमीले माइनस गर्नुपर्छ माइनस गर्ने भेरिएबललाई सरप्लस भन्न पाइन्छ यदि एक्जाममा नाम बिर्सिहाल्यो स्ल्याक हो कि सरप्लस हो भन्ने भयो भने त्यतिखेर के भन्ने नि लेट a and b are two non negative variables भन्ने क्लियर छ देन गिवन LPP in standard form is यो मैक्सिमाइज रहेछ मैक्स f भनेर लेख्दियौ सर्टकटमा बुझिसकेका छ तिमीहरूले यता हेर्ने है अहिले नसार्ने तिमीहरू हेर मात्रै यो 5x plus 5y सब्जेक्ट टु कन्स्टेन्ट यहाँ एउटा भेरिएबल थप्दै छु म 2x plus y plus a थप्ने भनिसकेको छ यसमा यो भनेको 20 हुन्छ यसमा b थप्ने भनिसकेको छ 3x plus 3y plus b equal to 24 where x, y is always greater equal to 0 अहिले थपेको a, b is also greater equal to 0 जहिले पनि दुईटै नन नेगेटिभ भेरिएबल्सहरु यहाँ 2x प्लस रहेछ है यहाँ यो 2x जे भए पनि हुन्छ है ठीक छ यो x, y is always greater equal to 0 चाहे त्यो मिनिमम को क्वेशन होस् चाहे त्यो मैक्सिमम को क्वेशन होस् अलवेज पोजिटिभ एन्ड यो थपेको भेरिएबल बुझिराछौ नि यहाँनिर थपेको भेरिएबल a र b थप्न सक्छौ कहिलेकाहीँ x1 x2 थप्न सक्छौ u b थप्न सक्छौ त्यो पनि अलवेज के हुनु पर्छ भएन ग्रेटर अर इक्वल टु 0 अब यति भयो भने यो स्ट्यान्डर्ड फर्म भयो यहाँसम्म तिमीहरूलाई कहिलेकाहीँ एक्जाममा आउँछ याद रहोस् है अब त्यसपछि यो आइसकेपछि यसलाई हामी सिम्प्लेक्स टेबलमा एक्सप्रेस गर्छौं सिम्प्लेक्स टेबल फर्स्ट यसलाई फर्स्ट भन्ने फर्स्ट सिम्प्लेक्स टेबल फर्स्टमा देखाउँदा याद रहोस् सबैजनाले हेर फेरि राम्रोसँग ध्यान दिने बेसिक भेरिएबल यहाँ हेरे नबोल्ने बेसिक भेरिएबल नबोल न एकछिन बेसिक भेरिएबल्स अब बेसिक भेरिएबलमा फेरि पनि याद रहोस् मिस्टेक हुन सक्छ हामीसँग पहिला भएको x हामीसँग भेरिएबल भएको y थपेको अहिले के छ अहिले थपेको a अनि त्यसपछि थपेको b र अब्जेक्टिभ फंक्सनमा z f c जे पनि हुन सक्छ अहिलेको लागि f छ f यहाँ r h s ठीक छ यति भयो सबैजनाले यता ध्यान दियो है त त्यसो भए यता हेर पहिलो इक्वेसनबाट जसले बुझाछ नि हेर्ने पहिलो इक्वेसनबाट प्रत्येकका कोएफिसिएन्टहरु लेखौं ल भन त पहिलो इक्वेसनमा x को कोएफिसिएन्ट 2 y को कोएफिसिएन्ट 1 a को कोएफिसिएन्ट पनि 1 b छ छैन f छ छैन rhs मा कति छ 20 बुझेन अब त्यसपछि दोस्रोमा जाम दोस्रोमा x भनेको x को कोएफिसिएन्ट 2 y को कोएफिसिएन्ट 3 x यहाँ a छ दोस्रोमा a छ छैन 0 b चाहिँ कोएफिसिएन्ट 1 यहाँ f छैन 0 rhs मा 24 क्लियर छ यहाँसम्म यहाँ चाहिँ हामीले के राख्ने रे थपेको भेरिएबल a र b अहिलेको लागि
कहिलेकाहीँ x1 x2 थप्छौँ त्यतिखेर x1 x2 नै लेख्ने। यहाँसम्म क्लियर छ? अब बाँकी रह्यो हामीलाई याप भन्ने फङ्सनको भेरिएबल राख्नु पर्ने, याप भन्नेवालाको अब्जेक्टिभ फङ्सनको भ्यालु राख्नु पर्यो। याद रहोस् अब्जेक्टिभ फङ्सनको राख्दाखेरि यहाँनिर इम्प्लाइज भनेर देखाए पनि हुन्छ, नत्र मुखले भन्न सक्छौ यो -5x - 5y प्लस याफ इक्वल टु 0 लेख्न पाइन्छ पाइँदैन? यसलाई यो साइडमा ल्यायो भने यही हुन्छ कि नै? त यसलाई यो साइडमा ल्यायो भने हामीलाई किन यस्तो गर्नु पर्छ भने एक्स चाहियो, वाई चाहियो, ए चाहियो, बी चाहियो, राइट साइडमा कन्स्टेन्ट चाहियो। त त्यसो भए यस्तो फर्ममा एक्सप्रेस गर्ने अथवा यो हेरेर पनि भन्न सकिहाल्छौ, सक्छौ? त एक्सको कति -5, एक्सको वाईको -5, यहाँ ए छ छैन, बी छ छैन, बी पनि छैन 0, याफ छ, याफको चाहिँ 1 भयो, राइट साइडमा 0। त अब यो हामी सिम्प्लेक्स टेबलमा एक्सप्रेस गर्यौं। अब मुख्य काम यहाँनिरबाट स्टार्ट हुन्छ हेर है। अब मैले तिमीहरूलाई टार्गेट के हो भनेको थिएँ भन्दाखेरि राम्रोसँग सम्झिने है यता हेर, मैले यही क्वेसन लिनुको अर्थ छ फेरि ध्यान दिनु है। हामी R3 नेगेटिभ हुनु हुँदैन। यदि R3 नेगेटिभ छ भने मोस्ट नेगेटिभ को त्यो खोजी गर्नुपर्छ। पहिला सुरुमा R3 नेगेटिभ छ या छैन दुईटा खोज्ने। छ भने 6 लेख्दिनु पर्यो, छैन भने छैन लेख्ने। यार जस्तो सिन्स R3 कन्टेन्ट नेगेटिभ भ्यालु, सो अब नेगेटिभ भ्यालु कन्टेन्ट गर्छ यसले त। सुरुमै त पोजिटिभ कहाँ होला? तिमीहरूलाई सुरुमै पोजिटिभ भयो त एन्सर डाइरेक्ट आइगयो, आएन? जहिले पनि फर्स्ट स्टेपमा नेगेटिभ नै हुन्छ नि यिनीहरू। यी नेगेटिभ मध्ये ध्यान दिने है, मस्ट नेगेटिभ को छ खोजी गर्ने। मस्ट नेगेटिभ भने बुझ्यौ? जस्तै यहाँनिर -15 भयो, यहाँनिर 5 भइदिएको भए यो कोलम चाहिँ मस्ट नेगेटिभ भ्यालु हुन्थ्यो, पिभोट कोलम भन्न पाइन्थ्यो। कुरा बुझिरहेछ नि? यसलाई भन्छन् पाइभोट कोलम भन्छन्, मैले पिभोट कोलम भनेर बोल्छु। ठिक छ यहाँसम्म? ल अब अहिले बराबर भएको केस छ, अस्ति हामीले फरक भएको केस गरिसकेका छौँ। यहाँ दुईटा बराबर भयो भने मस्ट नेगेटिभ को हो भन्ने हुन सक्छ। यसमा दुईटा मध्ये जुनसुकै लिए पनि हुन्छ। मैले अहिले एउटा लिएर गर्छु, तिमीहरू अर्को तरिकाले एउटा अर्कोलाई लिएर गर, सेम आउँछ। यहाँसम्म क्लियर छ? के भने फेरि सुन, मस्ट नेगेटिभ वाला खोज्ने, मस्ट नेगेटिभ खोज्ने, मस्ट नेगेटिभ जो भयो त्यो चाहिँ पिभोट कोलम हुन जान्छ। जस्तो यो सबैभन्दा नेगेटिभ भ्यालु भयो भने यसलाई भन्ने, C2 लाई भन्ने, यहाँ भयो भने C1 लाई भन्ने, यहाँ र यहाँ त हुने चान्सै हुन्न क्या। कुरा बुझ्यौ? किनभने अब्जेक्टिभ फङ्सनमा एक्स वाई मात्र हुन्छ, ए र बी त हुँदै हुँदैन। हुन्छ त? ए र बी नै छैन भने त्यहाँ नेगेटिभ कसरी होला? क्लियर छ यहाँसम्म? क्लियर छ नि? त अहिले इक्वल आएको हुनाले यिनी दुईटा मध्ये जुनसुकै पनि लिन अप्सन छ हामीसँग। त्यसो भए मैले एउटालाई लिइदिन्छु, जस्तो एउटा यो 5 लाई लिएँ, यो 5 लाई लिएँ, यारो लगाउने है, यो 5 लाई लिएँ। त यो 5 भनेको C1 मा छ, C1 इज पाइभोट कोलम। अब कोलम त पत्ता लगाइयो, एन्ड पिभोट एलिमेन्ट्स पनि पत्ता लगाउनु पर्छ। अब पिभोट एलिमेन्ट पत्ता लगाउनलाई यहाँनिर मलाई के चाहिन्छ? रेसियो। यो कसैले रेसियो देखाउँछन्, कसैले नदेखाउन पनि सक्छन्। रेसियो देखाइदियो भने अहिले आफूलाई इजी हुन्छ। त रेसियो कसरी देखाउने? यता हेर, यहाँनिरको यो पिभोट कोलमका एलिमेन्ट्सले RHSलाई डिभाइड गर्ने। जस्तै 20 लाई यो 2 ले डिभाइड गर्यो भने 10 आयो। ठिक छ? यो 2 ले 24 लाई गर्दाखेरि 24 डिभाइड बाइ 2 गर्दाखेरि 12 आयो। सानोको आयो, सानोको आयो 10। 10 को करस्पोन्डिङ एलिमेन्ट्स इज के हुने भयो? पिभोट एलिमेन्ट्स हुने भयो। त्यो त्यहाँ गोलो लगाउनुको अर्थ बुझ्यौ? त्यहाँ 2 यहाँ एन्ड 2 इज। अब कुरा सुन, यहाँ 2 भनेको पिभोट एलिमेन्ट्स भयो, तर यहाँ 2 त यहाँ पनि छ, यहाँ पनि छ, त्यही भएर झुकिन्छ। कुन चाहिँ 2 हो क्लियर गरिदेऊ भन्नलाई हामीले गोलो गरेको हो। यो सोलुसन भित्र पर्छ, रफ गरे होइन यो। फेरि एकछिन सुन, यहाँ 2 त दुईटा 2 छ नि, छ कि छैन? यो 2 कि यो 2
कसले कसरी थाहा पाउनु त भन्दाखेरि यहाँनिर टु इज पिभट कलम के अरे इलिमेन्ट्स भनिसकेपछि यो गोलो लगाउनुको अर्थ त्यही हो। कुरा बुझ्यो? यो टुवाला चाहिँ पिभट एलिमेन्ट्स हो। यहाँसम्म क्लियर छ? ल मानौँ अब एउटा ठाउँमा झुक्किन्छ है, यहाँ दुइटै नेगेटिभ बराबर आयो भने चुज गर्ने भनेको छु। यहाँ 10 आयो, यहाँ पनि 10 आयो भने अब त्यतिखेर के गर्ने? एउटा क्वेसन छ त्यहाँ 10 आउँछ, 5 आउँछ, सेम आउँछ। मैले यो क्वेसन डाइरेक्ट हामीले यहाँबाट आई भन्ने क्वेसनमा उठाएको हो, मैले यहाँ सेम आउने उठाएँ। यो क्वेसन यहाँ चाहिँ पिभट कोलम छुटाउँदाखेरि कुन छुटाउने भन्नलाई उठाएँ। त एलिमेन्ट्स निकाल्दाखेरि कहिले काहीँ के आइदिन सक्छ, सेम आउँछ। सेम आयो भने के गर्ने होला त भन्दाखेरि सेम आएको बेला यतिखेर जुनले पनि हुन्छ। यहाँ जसरी जुनले पनि हुन्छ भने यहाँ पनि त्यसै गरेर जुनले पनि हुन्छ। यहाँसम्म क्लियर छ? त यति भएपछि पिभट एलिमेन्ट्स पनि आयो, पिभट कोलम पनि आयो। अब पिभट एलिमेन्ट्सलाई 1 बनाउने, यसलाई 1 बनाएपछि यसको हेल्प लिएर यो दुईटालाई 0 बनाउने। के बनाउने अरे? 0 बनाउने। अब यसलाई 1 र यो दुईटालाई 0 बनाउने तरिका के हो, मेथड के हो त भन्दाखेरि अगाडि हामीले पढाएको छौँ रो इक्विभ्यालेन्स म्याट्रिक्स मेथडको जस्तै गरेर त्यसको रुल जे छ त्यही फलो गर्ने। ठिक छ? अब यसलाई 1 बनाउने, यो दुईटालाई 0 बनाइसकेपछि अनि R3 मा हेर्ने सबै पोजिटिभ छ भने यहाँनिरको भ्यालु एन्सर हुन्छ, यहाँनिरको भ्यालु एन्सर हुन जान्छ। ठिक छ यहाँसम्म? त त्यसो भए 1 बनाऊ, कसलाई 1 बनाऊ? त्यो उयोलाई 1 बनाऊ। त्यसो भए सिम्प्लेक्स टेबल सेकेन्डमा जाने मन, सेकेन्डमा के गर्यो भने 1 हुन्छ? यो 2 लाई के गर्यो भने 1 हुन्छ? डिभाइड बाई 2। 5 छ भने के गर्ने? माइनस डिभाइड बाई 5। -5 छ भने के गर्ने? डिभाइड बाई -5। जे छ त्यसले डिभाइड गर्यो भने हुन्छ। त्यसो भए यता हेर, R1 भन्ने ठाउँमा R1 लाई 2 ले डिभाइड गर्यो भने पुग्छ। यो R1 मा छैन? यो R1 मा पर्छ पर्दैन? R1 मा पर्छ, त्यसैले R1 लेखियो। त सिम्प्लेक्स टेबल बनाउँदैछु। बेसिक भेरिएबल यहाँ x, यहाँ y, यहाँ a, यहाँ b, यहाँ चाहिँ f हो, यहाँ चाहिँ r या s। त रेसियो चाहिन्छ कि चाहिन्न भन्दाखेरि रेसियो जतिखेर हाम्रो चाहिँ पिभट एलिमेन्ट्स निकाल्नु पर्ने हो त्यतिखेर मात्र रेसियो चाहिन्छ, अघि पछि चाहिन्न। ठिक छ? हामीलाई यति चाहिँ बेसिकली चाहिन्छ। त अब हामीले के गरिराखेका छौँ त भन्दाखेरि यसलाई डिभाइड बाई 2 ले गरिरहेका छौँ। यसलाई डिभाइड बाई 2 गर्दाखेरि यसलाई मात्र गर्न पाइन्न, पुरै रोलाई गर्नुपर्छ। पुरै रोलाई गर्दाखेरि यसलाई डिभाइड बाई 2 गर्दाखेरि कति हुन्छ भन्न सक्छ? यहाँ हेर, 2 लाई 1 ले डिभाइड गर्दा 2 लाई 2 ले गर्दा 1 1/2 भयो, 1/2 भयो, 0 0। यो 20 लाई 2 ले डिभाइड गर्दा 10 सक्यो। हेरे यहाँ, यसलाई 2 ले डिभाइड गर्यौँ। किन? यसलाई 1 बनाउनु थियो, 1 बनाउँदाखेरि एउटैले गर्न मिल्दैन, पुरै रोलाई। रो इक्विभ्यालेन्समा यही सिकाएको थियो। ठिक छ? त्यसपछि अर्को त अब हामीले चेन्ज गरेकै छैनौँ, जस्ताको तस्तै सारौँ। त्यो 2 2 3 0 1 0 र अर्को कति 24। यो कति हो? f भन्ने फंक्सनमा कति छ भन? f भन्नेमा चाहिँ -5 -5 0 0 1 0 भयो। अब कोएफिसिएन्ट चेन्ज गर्दाखेरि यति हेर, यो पिभट एलिमेन्ट्स हो, यो चेन्ज हुन्छ। यो हामीले जुन चाहिँ स्ल्याक भेरिएबल भनिरहेको थियौँ यो चेन्ज हुन्छ। यो कहाँ के राख्ने त भन्दाखेरि यसको करस्पोन्डिङ कोएफिसिएन्ट राख्ने। जहाँनिर चेन्ज भएको छ त्यसैको करस्पोन्डिङ राख्ने। यो चेन्ज भयो भने यो b को ठाउँमा के राख्ने? x राख्ने। यदि यो छ भने चाहिँ a को ठाउँमा y राख्ने। त त्यसो भए यहाँ अहिले चेन्ज भएको छ यो। अब हेर त a केमा चेन्ज हुने भयो? x मा। के भयो? यो x मा चेन्ज भयो, यो b जस्ताको जस्तै। यहाँसम्म क्लियर छ? त्यो पनि छोड्नु भएन। अब हेर, अब हाम्रो टार्गेट के गरे? सेकेन्ड टार्गेट के हो? यसलाई 1 को हेल्प लिएर यो दुईटालाई 0 बनाउनु। त सिम्प्लेक्स टेबल थर्डमा के गर्छु? यता हेर, गर्ने अपरेटिङ चाहिँ यहाँ लेख्ने। अब एकछिन सुन सबैले, म यहाँ हेर त, यहाँ यो दुईटामा
देखिरहेछ यहाँ हेर है यसलाई 0 बनाउँदाखेरि यसलाई 2 ले मल्टिपल गर्नु परेन यसलाई 2 ले मल्टिपल गर्दाखेरि 2 हुन्छ यहाँ ल्याएर सबट्र्याक्ट गरे भने हुन्छ त्यसो भए R2 बाट R2 मा के गर्ने भने R2 बाट 2 ले R1 लाई मल्टिपल गरे भने हुन्छ यसलाई 2 ले मल्टिपल गरेर यहाँ ल्याएर घटायो यही त हो अनि एन्ड यसलाई के गर्ने त भन्दाखेरि R3 मा यसलाई 5 ले गुणन गरौँ 5 ले मल्टिपल गरे 5 हुन्छ यहाँ ल्याएर जोड दिने किनभने -5 अलरेडी छ त्यसो भए R3 मा के गर्ने त भन्दाखेरि +5 ले R1 लाई मल्टिपल गरेर ल्याएर जोड दिने त फेरि सिम्प्लेक्स टेबलमा जाउँ बेसिक भेरिएबल यहाँ हेर है यो x पहिलेबाट छ y भयो a भयो b भयो या भन्ने फंक्सन छ RHS छ ठीक छ RHS छ यो हाम्रो x वाला R1 मा चेन्ज गरेको छैन नि R1 मा चेन्ज गरेको छ छैन R1 हाम्रो जस्ताको जस्तै यो x जस्ताको जस्तै 1 1/2 1/2 0 0 10 अब सबैजना एकछिन ध्यान देऊ त यसलाई 2 ले मल्टिपल गरेर एकछिन हेर हेर्ने झुकिन्छ क्याल्कुलेसन गर्न जान्न पर्छ 2 ले मल्टिपल गरेर यहाँ ल्याएर सबट्र्याक्ट गर्दाखेरि के हुन्छ यो b वालामा 0 हुन्छ 2 ले मल्टिपल गर्यो भने कति हुन्छ 1 हुन्छ यहाँ 2 ले मल्टिपल गर्न आउँछ 2 ले मल्टिपल गरेर 1 भयो 1 यहाँ ल्याएर सबट्र्याक्ट गरेर त 2 भयो 2 ले मल्टिपल गरेर 1 भयो 1 यहाँ सबट्र्याक्ट गरेर -1 भयो 2 ले मल्टिपल गरेर 0 भयो 0 यहाँ सबट्र्याक्ट गरेर 1 भयो 2 ले मल्टिपल गरेर 0 भयो यहाँ सबट्र्याक्ट गरेर 0 बाट 0 0 2 ले मल्टिपल गरेर 20 भयो 20 यहाँ ल्याएर घटाऊ 4 भयो कि भएन त हो यो स्टेप जान्न पर्यो यहाँ अलिकति मिस्टेक भयो भने सबै गयो अब त्यसपछि अब हामी याफ तिर जान्छौं याफ भन्ने फंक्सनमा जान्छौं सबैले यता हेर अब फेरि यहाँ ध्यान देऊ याफ भन्ने फंक्सन हेर यसलाई यो दुईटालाई हेरौं यसलाई 5 ले मल्टिपल गरेर एकछिन यता हेर यसलाई 5 ले मल्टिपल गरेर यहाँ ल्याएर जोड्नु पर्छ 0 बनाउनलाई यसलाई 5 ले मल्टिपल गरेर यहाँ ल्याएर जोड्दा कति भयो 0 भयो फेरि राम्रोसँग ध्यान दिने यसलाई 5 ले मल्टिपल गरे भने 5/2 हुन्छ यहाँ ल्याएर जोड्ने भने चाहिँ -5 सँग जोड्ने -5 सँग जोड्ने अनि -10 भयो -10 बाट 5 घटाउँदाखेरि -5/2 हुन्छ हुन्छ हुँदैन अब फेरि यता कति भयो -5/2 भयो यहाँ हेरे 5/2 भयो यहाँ ल्याएर जोड्ने भनेको छ 0 सँग जोड्दाखेरि 5/2 हुन्छ सरी यो स्टेप भएन यो 5/2 हुन्छ हेर्नु है यसलाई जतिले मल्टिपल गरे 0 हो 0 यहाँ ल्याएर जोड्यो भने 0 हुन्छ यसलाई 5 ले गुणन गरे भने 0 हुन्छ 0 1 मा जोड्यो भने 1 नै हुन्छ 5 ले मल्टिपल गरेर कति हुन्छ 50 50 यहाँ ल्याएर जोड्नु छ हामीले 50 भयो भन अब ल भन नबुझेको ठाउँमा भन्ने हाम्रो टार्गेट के हो भने यसलाई 0 बनाउनु हो नि एकछिन हेर फ्र्याक्सनमा आयो भने तिमीहरू गाह्रो पर्छ है फ्र्याक्सन वाला प्राय जस्तो आइराखेको हुन्छ यहाँ हेर यहाँ -5 छ यसलाई 0 बनाउनु छ यसलाई 5 ले मल्टिपल गरेर यहाँ ल्याएर जोड्यो भने हुन्छ नि त 5 ले मल्टिपल गर्यो भने कति हुन्छ यहाँ 1 लाई 5 ले मल्टिपल गर्यो भने 5 हुन्छ 5 -5 सँग जोड्यो भने 0 हुन्छ हो त्यस्तै गरी सबैलाई यही गरेको यसरी के भयो त हाम्रो R3 चेन्ज भयो अब कुरा सुन सबैले यता हेर यदि यसो गरिरहँदाखेरि यसलाई 1 बनाएर यो दुईटालाई 0 बनाउँदाखेरि R3 हेर्नु भनेको थिएँ मैले यो याफ भन्ने फंक्सन हेर्नु सबै पोजिटिभ आयो भने एन्सर यही हुन्छ म्याक्सिमम याफ इक्वल टु 50 हुन्छ सक्यो एन्सर भयो अब एक्जाममा तिमीहरूको लक छ भने एकैचोटीमा आइहाल्छ एन्सर एकचोटी इटरेसन भने यही हो यहाँनिर माइनसमा आइदिएको भए एन्सर कति हुन्थ्यो 50 हुन्थ्यो अलिकति लेन्दी क्वेसन दिन खोज्यो भने यसले चाहिँ के गर्छ दुईचोटीसम्म इटरेसनमा लाउँछ यहाँ अझ नेगेटिभ आयो कि नै अझ नेगेटिभ आउनु भनेको मतलब फेरि स्टेप रिपिटेसन गर्ने अहिले यो हाम्रो बुकमा चाहिँ 3 चोटीसम्मको वाला क्वेसन छन् एक्जाममा 1 र 2 आउँछ 1 र 2 भने बुझ्यौ
इटरेसन फर्स्ट एन्ड इटरेसन सेकेन्डसम्म। त अब अहिले फेरि के भयो देख्यो त भन्दाखेरि अगेन R3 कन्टेन्ट यहाँ हेर, यहाँ लेखेँ है त मैले, अगेन देखिन्छ यहाँ, अगेन R3 contain negative value, नेगेटिभ भ्यालु भयो। अब नेगेटिभ भ्यालु एउटा छ कि दुईटा छ भन, एउटै छ भने त पिभट कलम छुट्टियो त, पिभट कलममा समस्या भयो छैन, पिभट कलम कुन भयो, C2 भयो। त्यसो भए सो C2 इज pivot column and अब एकछिन सुन्ने है, पिभट दुईटै नेगेटिभ आयो भने के गर्ने मैले भनिसकेको छु, मानव दुईटै नेगेटिभ आयो भने मोस्ट नेगेटिभ वाला चाहिँ पिभट कलम हुन्छ, यो त अगाडिकै रिपिटेसन हो नि। अब मलाई आरएचएस चाहिएन, एलिमेन्ट्स निकाल्नु परेन, पाइभट एलिमेन्ट चाहिएन, त्यसका लागि के चाहिन्छ भने चाहिँ रेसियो निकाले पनि हुन्छ, डाइरेक्ट आउँछ भने गरे पनि हुन्छ। त अब सुन, यहाँका कोएफिसिएन्टले यसलाई डिभाइड गर्ने, यता हेर, 10 लाई 1/2 ले डिभाइड गर, 10 लाई 1/2 ले डिभाइड गर्दा 20 पो हुन्छ त। अब यो 4 लाई यो 2 ले डिभाइड गर, कति आयो, 2 आयो, सानो को आयो, त्यसो भए पिभट एलिमेन्ट को भयो, यो 2 भयो। बुझेको बुझेन, सेम आयो भने के गर्ने अघि भनिसकेको छु, सेम आयो भने चुज एनी वान। त त्यसो भए यहाँनिर 2 इज पिभट एलिमेन्ट, 2.11 पनि पत्ता लगाइयो। अब भन त पिभट एलिमेन्ट पत्ता लगाइसकेपछि गर्नुपर्ने के हो रे हामीले, पिभट एलिमेन्ट्सलाई 1 बनाउने, बाँकी दुईटालाई 0 बनाउने, यो स्टेप रिपिटेसन गर्ने। ल हेर त्यहाँ देखिरहेछ भाइ, त अब सिम्प्लेक्स टेबल एकछिन पछि भन्छु र हेर्ने, यहाँ पहिला सिम्प्लेक्स टेबल कति नम्बरमा पुग्यो हाम्रो, 3rd भयो, 4th भयो, 4th भयो है, ध्यान दिने ध्यान दिने ध्यान दिने, त्यतिकै नभन्ने। 4 मा अब कुरा बुझिराखौँ, यसलाई चाहिँ हामीले 1 बनाउनु छ भने चाहिँ डिभाइड बाइ 2 गर्नु पर्ला नि त। यो कहाँ छ, R2 मा छ, R2 मा के गरौँ त भन्दाखेरि R2 लाई डिभाइड बाइ 2, बुझ्यो बुझेन। ल हेर यहाँ, यो बेसिक भेरिएबल यहाँ हेर, एकछिन पछि सार्नु, एकचोटि हेर के सार्नु पर्यो, यो एक्स वाई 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 ए बी आर एच एस, रेसियो चाहिएको बेला मात्र निकाल्ने, अनि सरी एफ, पहिला एउटा एफ हैन, अब्जेक्टिभ फंक्सन आरएचएस, रेसियोलाई चाहिँ के गर्ने रे, आवश्यक परेको बेला मात्र निकाल्ने, नत्र भने पर्दैन। यहाँ सब क्लियर छ। अब मैले के गर्दैछु त भन्दाखेरि R2 लाई मात्रै अपरेटिङ गर्दैछु, R1 जस्ताको तस्तै सार्दियौँ, x1 1/2 1/2 0 0 10 सक्यो। अब यसमा चाहिँ के राख्ने, मैले अघि सिकाएको थिएँ हेर त, यो बी चेन्ज भयो कि नै, बी चेन्ज भएर के आयो, यसको करस्पोन्डिङ कोएफिसिएन्ट y आयो, बी को ठाउँमा कति y आयो। अब यसमा चाहिँ एफ भयो हैन। अब यसलाई के गरिरहेछौँ त भन्दाखेरि डिभाइड बाइ 2 गरिरहेछौँ, 0 लाई डिभाइड बाइ 2 गर्दाखेरि 0 भयो, यो 1 भयो, यो चाहिँ -1/2 भयो, 1/2 भयो है, डिभाइड बाइ 2 गर्दैछु है म, यसलाई 1/2 भयो, 0/2 भन्नाले 0 भइहाल्यो, यसलाई डिभाइड बाइ 2 गर्दाखेरि 2 भयो। क्लियर छ यहाँसम्म। यसलाई त हाम्रो नो चेन्ज, 0 - 5/2 5/2 0 1 50, यो सिम्प्लेक्स टेबल सक्यो। सिम्प्लेक्स टेबल नम्बर कति भयो, आइबी भयो है। अब एकछिन ध्यान दिने है, अब ध्यान दिने र एकदम इम्पोर्टेन्ट छ, यो एलिमेन्ट्स हो, झुकिन्छ भने तिमीहरूले पेन्सिलले यसो गरिहाल्ने, यो गर्न मिल्छ,
यसलाई 1 बनाइसकेका छौँ हामीले पिभट एलिमेन्ट चाहिँ यही हो यसको हेल्प लिएर यो दुईटालाई 0 बनाउँछ याद रहोस् फ्र्याक्सनमा आयो भने एकदम गाह्रो हुन जान्छ क्याल्कुलेसन त के गर्ने बेला यसलाई 0 बनाउनलाई के गर्ने बेला त भन्दाखेरि सिम्प्लेक्स टेबल भी मा चाहिँ के गर्ने त भन्दाखेरि R1 भन्ने ठाउँमा एकछिन हेर सरी यहाँ 1/2 छ 1/2 लाई 0 गर्दाखेरि -1/2 हुनुपर्छ 5 लाई 0 बनाउँदाखेरि -5 हुनुपर्छ -5 लाई 0 बनाउँदाखेरि +5 हुनुपर्छ ठिक छ त यसको हेल्प नलिकन त्यसै त गर्न पाइन्न त्यसो भए यसलाई 1/2 ले मल्टिपल गरेर यहाँ ल्याएर घटाइदिउँ त R1 बाट के गर्ने 1/2 ले R2 लाई मल्टिपल गरेर हो के 1/2 ले भन्नाले डिभाइड बाइ 2 भन्यो भने हुन्छ कुरो एकै हो यसलाई 2 ले डिभाइड गरेर माथि लगेर सब्ट्र्याक्ट गरिदिने यसो गर्दाखेरि 0 हुन्छ 1 एन्ड यसलाई पनि त 0 गराउँछ यसलाई 0 गर्नलाई 5/2 ले मल्टिपल गरेर यहाँ ल्याएर जोड्नु पर्यो किनभने आफै माइनस हो यो R3 मा चाहिँ के गर्ने त भन्दाखेरि R3 मा R3 + 5/2 गरेर R2 लाई मल्टिपल गर्ने R2 लाई मल्टिपल गरेर केले मल्टिपल गर्ने अरे 5/2 किन गर्ने -5/2 छ नि त यहाँ -5/2 लाई त 0 बनाउनलाई +5/2 गर्नुपर्छ ठिक छ यो पुरानै अपरेटिङ हो है यो प्र्याक्टिस अगाडि मैले यो सिकाएर आएको छु रो इक्विभ्यालेन्समा यो किन पढाएँ त भन्दाखेरि त्यो युएसमा काम लाग्छ भनेर पढाएको ठिक छ त त्यसो भए सिम्प्लेक्स टेबलमा जाम यहाँ बेसिक भेरिएबल यहाँ x यहाँ y a b अनि f र RHS ल हेर त एकै गरेर हेर यो हाम्रो x र y अब पिभट भइसकेपछि चेन्ज हुँदैन नि हुन्छ त पिभट भइसकेपछि चेन्ज हुँदैन यहाँनिर ध्यान दिनु है यसलाई के गरेका छौँ अरे हामीले यसलाई 1/2 ले मल्टिपल गरेर यहाँ ल्याएर सब्ट्र्याक्ट गर्दैछौँ त्यसो भए यो पहिला चेन्ज भइसकेको चिज कहिले पनि चेन्ज हुँदैन अब यसलाई जस्ता तस्तै राखिहाल्नु टाइम लस नगर्ने यसलाई त अब हेर यसलाई 1/2 ले मल्टिपल गरेर यहाँ ल्याएर जोड्दाखेरि घटाउँदाखेरि के भयो 0 भयो यसलाई 1/2 ले मल्टिपल गरेर त कति हुन्छ -1/4 हुन्छ -1/4 माथि लिएर सब्ट्र्याक्ट गर हो 1/2 मा माइनस गर्न पर्यो के -1/4 किन -1/2 पहिलेबाट छ 1/2 ले फेरि मल्टिपल गरेका छौँ हामीले हुन्छ -1/4 -1/4 माथि लिएर सब्ट्र्याक्ट गर्दाखेरि +1/4 भयो यो एलसिएम लिँदाखेरि कति हुन्छ 4 हुन्छ यसको एलसिएम 4 भयो 2 + 1 3/4 भयो ठिक छ यति क्याल्कुलेसन गर्न जान्नै पर्छ 3/4 त्यतिकै सजिलो हुँदैन है यो त्यसपछि यसलाई हेर्नु पर्यो यो प्लस हो नि हो प्लस थियो होइन ल यसलाई के गरेर 1/2 लाई फेरि 1/2 ले मल्टिपल गरेर कति भयो 1/4 भयो 1/4 यहाँ माथि लगेर घटाउने भनेको थियो 0 बाट घटाउँदाखेरि -1/4 हुन्छ अब यसलाई जतिले मल्टिपल गर्ने त्यही हो धेरै स्टेप गाह्रो हुँदैन यहाँनिर त हेर त 0 लाई जतिले मल्टिपल 0 हो 0 माथिबाट सब्ट्र्याक्ट गर्दाखेरि 0 हुन्छ गाह्रो छैन नि त यसलाई हेर यसलाई 2 लाई 1/2 ले मल्टिपल गरेर कति हुन्छ 1 हुन्छ 1 हुन्छ कि नै 1/2 ले भन्दैछु अनि 1 हुन्छ यो 1 माथि लगेर सब्ट्र्याक्ट गर त 9 भयो त्यो सजिलै हुन्छ कहिलेकाहीँ एक दुईटा स्टेपमा चाहिँ अलि गाह्रो हुन्छ त यो अरू बाँकी यो स्टेप चाहिँ जस्ताको जस्तै 1 -1/2 1/2 0 2 अब या भन्ने फङ्सनमा पनि काम लाग्छ है या भन्नेमा एकदमै काम लाग्छ अब या भन्नेमा के गरेका छौँ त भन्दाखेरि यसलाई सबैले यता यसलाई चाहिँ 5/2 ले मल्टिपल गरेर यहाँ ल्याएर जोड्ने भनेको छ याद राख्नुहोस् है जोड्ने त यो त चेन्ज हुन्न हाम्रो चेन्ज भइसकेको छ यसलाई 5/2 ले मल्टिपल गरेर यहाँ ल्याएर जोड्दाखेरि 0 भयो यसलाई 5 ले मल्टिपल गरेर हेर यहाँ 5 ले मल्टिपल गरेर म रफ गरिदिन्छु हेर है यसलाई 5 ले मल्टिपल
सरी 5/2 ले मल्टिपल गर्दाखेरि -5/4 हुन्छ, -5/4 हुन्छ। अनि यहाँ ल्याएर जोड्ने कोसँग जोड्ने 5/2 सँग जोड्ने 5/2 सँग जोड्दाखेरि एलसीएम 4 भयो, यो -5 भयो प्लस 10 भयो अनि 5/4 आयो। कति आयो? 5/4 आयो। पोजिटिभ आइरहेछ है। त अब यो स्टेपलाई हेर, यो स्टेपलाई यसलाई के गर्ने रे? 5/2 ले गुणन गर। 5/2 ले गर्दाखेरि कति हुन्छ यहाँनिर? हो 5/2 ले गर्दाखेरि 5/4 हुन्छ। यहाँ ल्याएर जोड्दाखेरि 5/4 हुने हो। यसलाई 0 भयो, यहाँ ल्याएर जोड्दाखेरि 1 नै भयो। यसलाई 2 लाई एकछिन हेर, 2 लाई 5/2 ले मल्टिपल गरेर कति हुन्छ? 5 हुन्न? 2 लाई सरी 2 लाई 5/2 ले गर्दा त 2 कट्यो बराबर 5 आएन। यो 5 यहाँ ल्याएर के गर्ने रे? जोड्ने हो। भनेपछि कति आयो? 55 भयो। भयो भएन? ल यति भइसकेपछि म सकिसक्यो नि। अब म एक एन्सर भन्छु, यता हेर है त। एकछिन हेर, यहाँनिर भन्छु ल। देखिरहेछ यो? देखिरहेछ सबैलाई? ल हेर यहाँ। यो अब R3 कन्टेन्ट नन नेगेटिभ भ्यालु, नेगेटिभ भ्यालु कन्टेन्ट गरेको छ। ए भाइ ए नबोला नि एकछिन। R3 कन्टेन्ट नन नेगेटिभ भ्यालु, यहाँ नेगेटिभ छैन। तर नेगेटिभ नभएको बेला म्याक्सिमम F इक्वल टु 55 हुने भयो, 55 हुने भयो। एन्सर भयो। तर नेगेटिभ आयो भने के गर्ने फेरि? अझ रिपिटेड सेम अघि जे गरेका थियौँ त्यही स्टेप रिपिट हुन्छ। यहाँ 2 चोटि भएको सम्म चाहिँ इक्जाममा आइरहेछ। यहाँ 2 चोटि भएको इक्जाम्पल यो। त त्यसो भए एन्सर कसरी लेख्ने त भन्दाखेरि म माथि लेख्छु है। यहाँ हेर त, since R3 contains non-negative value, अब नन नेगेटिभ भ्यालु हुने बित्तिकै अब के भन्नु पायो? म्याक्सिमम F इक्वल टु म्याक्स F इक्वल टु 55। अब पोइन्ट सोध्यो भने एट पोइन्ट याद रहोस्, एक्स इक्वल टु 9, एक्स कमा वाई हो नि खास। एक्स को भ्यालु कति छ? एक्स को भ्यालु 9, वाई को भ्यालु 2, 9,2। यो चाहिँ के भयो? एन्सर भयो। बुझ्यौ? बुझ्दैन? बुझ्यो नि? अब एउटा हिन्ट्स भन्छु, त्यसपछि हिन्ट गरौँ है। एकछिन त्यतिकै राख। त सबैले यता हेर, सबैजनाले यता हेर्नु। तिमीहरूलाई इक्जाममा मिनिमाइज F इक्वल टु भनेर आयो, सुन्ने है सबैले? अब सब्जेक्ट टु यस्तै दियो, यस्तै के पो दियो? 2x + y यस्तो दिन्छ मिनिमममा। मिनिमममा जहिले पनि साइन यो हुन्छ भनेको छु है मैले। अनि अर्को के दियो त भन्दाखेरि मानौ 2x + 3y 24। एकछिनको लागि मैले यो लेखेँ है त। मिनिमाइज भन्ने क्वेसन आयो भने मिनिमाइज वाला क्वेसनलाई सिम्प्लेक्स मेथडबाट गर्न सकिन्न। के गर्ने यसलाई? यसलाई ड्युअलिटीमा चेन्ज गर्ने। अगाडि मैले ड्युल भन्ने पढाएको बनाएन? सुन्दाग्ने है, मैले अगाडि ड्युल भन्ने पढाएको छु, सही छैन? यसलाई कन्भर्ट गरेर केमा निकाल्ने? म्याक्सिमाइजमा निकाल्ने, ड्युलबाट। मैले सर्टकटमा भने है, यसलाई कन्भर्ट गरेर म्याक्समा निकाल्ने। कसरी निकाल्ने सिकाइदिएको छु। यो याप छ भने याप ड्यास लेखौँ न, ठिक छ? अथवा जेड लेख्यो भने भयो, सी लेख्यो भने भयो, जे लेख्यो भने भयो। हो म्याक्सिमम इक्वल टु समथिङ आउँछ। यहाँ सब्जेक्ट टु कन्स्टेन्ट तिमीहरूको आउँछ, सबै आउँछ। हो यो स्टेप आउँछ, यही स्टेप यस्तै टाइपको। यो टाइपको आयो भने तिमीहरूले यसलाई स्ट्यान्डर्ड फर्ममा लाने अनि भ्यालु निकाल्ने, सब भ्यालु निकाल्ने, यसरी निकाल्ने। तर भ्यालु निकाल्दाखेरि याद रहोस् म्याक्सिमम F ड्यासको आउँछ। अब म्याक्सिमम यता हेर, म्याक्सिमम F ड्यासको भ्यालु मानौ 55 आयो एकछिनलाई। खास हामीलाई सोधेको एन्सर चाहिँ के हो? मिनिममको। खास सोधेको त मिनिममको थियो, यापको थियो। मिनिममको हामीलाई डाइरेक्ट सिम्प्लेक्स मेथडबाट नआउने हुनाले सिम्प्लेक्स मेथडको
रुल नै के हो भने म्याक्सिमममा मात्र गर्न मिल्छ, मिनिममबाट गर्न मिल्दैन। त्यसो भए यसलाई कन्भर्ट गरेर के गर्ने अरे म्याक्सिमममा लाने, ड्युअलिटीबाट म्याक्सिमम लाने, म्याक्सिममको क्वेसन यस्तै गर्ने र अनि म्याक्सिमम एफ ड्यास आयो भनेपछि सो त्यसो भए हेन्स के भन्न पायो, म्याक्सिमम एफ ड्यास भनेकै त मिनिमम एफ हो, मिनिमम एफ हो। कुरा बुझिरहेछौ? म्याक्सिमम एफ ड्यास भन्नु र मिनिमम एफ भन्नु एउटै हो, त्यसैले यो नै एन्सर हुन जान्छ। पोइन्ट फेरि पुरानै हुन्छ, पोइन्ट जे छ त्यही हुन्छ, पोइन्टमा चेन्ज हुन्न। कुरा बुझेनौ? फेरि एकचोटि भने ध्यान दिने है त। मिनिममवाला क्वेसन आयो भने सिम्प्लेक्स मेथडमा डाइरेक्ट गर्न मिल्दैन। के गर्ने यसलाई ड्युअलिटीबाट म्याक्समा लाने, म्याक्सबाट सोलुसन गर्ने, सोलुसन गर्ने अहिलेको जस्तै सोलुसन गरिसकेपछि म्याक्सिममको भ्यालु आउँछ, खास सोधेको मिनिमम हुन्छ। त्यसो भए मिनिममको म्याक्सिममको भ्यालु भनेकै मिनिममको भ्यालु हुन जान्छ त्यतिखेर, तर नोटेसन चाहिँ फरक हुन्छ नि फेरि। म्याक्स एफ ड्यासको भ्यालु पछिमा आयो भने त्यो भ्यालु भनेकै मिनिमम एफको हो। बुझ्यौ? खालि यति नोटेसन लेखे पुग्छ। यो मैले तिमीहरूलाई रफ गरेको बुझ्ने है त। ल ल सकिन्छ नि? ल अब एउटा अर्को काम गर, आज 5 वटा क्वेसन गर्ने। पहिलो क्वेसनलाई आधा घन्टा लाग्छ, दोस्रोलाई 20 मिनट, तेस्रोलाई 15 मिनट र चौथो क्वेसन गर्दाखेरि पक्कै पनि तिमीहरू 8 देखि 10 मिनटसम्म सक्नुपर्छ। जसले 8 देखि 10 मिनटसम्म सक्यो त्यो इक्जाममा पास भयो, नत्र भने सकिन्न। बुझ्यो? आज 8 देखि 10 मिनटसम्म टाइम हेरेर गर्ने। भोलिको लागि होमवर्क के भयो भने यहाँ सुने आए, सुनिरहेछ नि? होमवर्क के गर्ने, प्रत्येक क्वेसनको पछाडि टाइम लेख्ने। एउटा क्वेसन गर्यो कति टाइममा सक्यो त्यो टाइम लेखिहाल्ने। दोस्रो क्वेसन गर्ने, दोस्रो क्वेसनमा टाइम कति लाग्यो त्यो पनि लेख्नु। 5 वटा क्वेसनमा हरेकको टाइम लेख्नु। टाइम लेख्दाखेरि के हुन्छ भने पहिलोमा तिमीहरूले जति टाइम लाग्छ नि, दोस्रोमा तिमीहरूको स्पिड बढ्छ, कन्फिडेन्ट बढ्छ र टाइम के हुन्छ घट्छ। टाइम घटाएर जसरी हुन्छ तिमीहरूले केमा ल्याउनु पर्यो, 8 मिनटदेखि 10 मिनटसम्म सक्नु पर्यो। बुझ्यौ? ल थ्याङ्क यू भेरी मच।